हेलो हजुर को बोल्नु भएको? हजुर यो मोबाइल मेरो हो, तपाईँले कहाँनिर भेटाउनु भएको? कुन मोबाइल तपाईँको? यो अहिले म जुनमा बोलिरहेछु यो नम्बर मेरो हो क्या, मेरो मोबाइल हिजोदेखि हरा त्यो नम्बर चाहिँ मेरो हो क्या? कहाँ तपाईँको हुन्छ? त्यो मेरो नम्बर हो, मलाई सबै नम्बर अन्तिममा एट तपाईँको नम्बर भन्नु त कति हो? तपाईँको यसको अन्तिममा 83 छ हो कि भन्नु त, मलाई मेरो नम्बर थाहा हुँदैन। तपाईँले कहाँ भेटाउनु? मलाई सुन्नु न सुन्नु न यहाँ सुन्नु न, मैले तपाईँलाई झगडा गर्नलाई फोन गरेको होइन कि, यसमा मेरो इम्पोर्टेन्ट कन्ट्याक्ट नम्बरहरू छ, एउटा बाबुलाल लेखेको नम्बर छ त्यहाँ, बाबुलाल गुप्ता भनेर लेखेको छ। होइन होइन, म त झुकिनु भयो, मम्मीको भन्दा तपाईँले मेरो चाहिँ लिइराख्नु भएको छ। त यो सेट तर कहाँ भेट्छ यो? होइन होइन, होइन मेरो मलाई सबै थाहा छ, मेरोमा लोन लिएको थियो 20 रुपियाँ लोन लिएको थियो, त्यो पनि त्यहाँनिर छ होला, लोन तिर्नु भएको छैन भने। यहाँ सुन्नु न, यो स्यामसङ सेट हो कि न भन्नु त? यो स्यामसङको सेट हो कि न? होइन इन्टेक्सको। तपाईँले के छ त, मेरो सेट चाहिँ के चेन्ज गर्नुभएको के गर्नुभएको? त्यो मलाई बरु सेट चाहिएन, मलाई मेरो सिम चाहिँ ल्याइदिनु न। तपाईँ कहाँदेखि बोल्दै हुनुहुन्छ अहिले? अरे मेरो सेट हो, तपाईँको होइन, यो मेरो हो आफ्नो, मैले लाहानमा किनेको, एक वर्ष भयो मेरो मैले किन्न। त्यो मलाई मेरो बुवाले बर्थडेमा दिनुभएको थियो, जब म 17 वर्षको थिएँ त्यतिखेर मलाई बर्थडेमा दिनुभएको थियो। त मेरो बर्थडेको चिनो त त्यसरी लान मिल्छ? म तपाईँलाई बरु पैसा दिन्छु, कति 500 रुपियाँ भयो पुग्दैन, 500 रुपियाँ दिन्छु म तपाईँलाई। अरे यो मेरो मेरोसँग प्रुफ पनि छ, मसँग पसलको नम्बर पनि छ, मैले चाहिँ लाहानमा किनेको हो यो मोबाइल। पसलको नम्बर छ त मसँग, मेरो पनि नम्बर छ, मेरो बुवाको पनि नम्बर छ, मेरो हजुरबाको पनि नम्बर छ, मसँग धन कतिजनाको नम्बर छ, कतिजनाको नम्बर छ। तपाईँसँग पसलको नम्बर छ भनेदेखि के त्यो सेट तपाईँको हुन्छ? मसँग भाटभटिनीको नम्बर पनि छ कि, भाटभटिनी मेरो हो, मसँग उता राजाको नम्बर पनि थियो पहिला नि, के राजा मेरो भयो? ल ल कुरा गर्नु, ल कोसँग बोल्नु, कोसँग बोल्नु पर्ने? हेलो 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 अङ्कल नमस्कार। नमस्कार, यो को बोल्नु भएको? यो मलाई साथीले अघिदेखि फोन गरेर मलाई ब्यालेन्स ब्यालेन्स मागेको मागे छ, मैले ब्यालेन्स कहाँदेखि हालिदिनु, मलाई तनाव भयो, एकछिन भन्दिनँ ब्यालेन्स नमाग्न भनेर। कुन नम्बरबाट ब्यालेन्स मागेको छ? यही नम्बरदेखि, अघि पनि मलाई मेसेज पनि गरेको रहेछ, मलाई रिचार्ज गरिदिनु 200 रुपियाँ। नम्बर भन्नु त, नम्बर यही नम्बर हो कि, अन्तिममा 83 भएको। हजुर, अन्तिममा 83 भएको नम्बर क्या, 83। अनि यो सुन्नु न, रिचार्ज चाहिँ म गर्दै, कुन नम्बर त्यो अहिलेको मान्छेसँग दिन न, म कुरा गर्छु। 483 नम्बर हो यो, त्यही 483 नम्बर हो कि, अहिलेको साथीसँग दिन न, म उहीसँग कुरा गर्छु क्या, तपाईँसँग कुरा गर्न मन लागेन। हेलो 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 हजुर भन्नु। अनि खोइ त, अनि रिचार्ज कार्ड हालिदिने रे, सेटै नदिने रे, रिचार्ज कार्डमा त कहाँ हुन्छ त? अनि मलाई सिमै चाहिन्छ क्या, सिम सेट चाहिन्छ, मलाई 500 कार्ड हालिदिन्छु, सेट दिन्न भन्नुहुन्छ, कहाँ त्यसरी मान्छु त म? अनि मेरो सेट हो, म तपाईँलाई कसरी भन्नु, मेरो सेट हो। अघि भर्खर को बोल्नु भएको थियो, अङ्कलै कसले, ल भाइ भेटाएको सेट हो, पुरानो टाढा पर्छ, म तिमीलाई 500 कार्ड हालिदिन्छु भनेर भर्खर भन्नुभयो। मैले 500 कार्डमा त कहाँ हुन्छ अङ्कल? म त त्यसै सोध्नु त, कार्डको कुरा गरेन भनेर सोध्नु त, अघि त सोध्नु त छेउमा। अरे म यही त्यो किन झुट बोल्नु भएको तपाईँ? म कार्डको कुरा, रिचार्ज कार्डको कुरा मैले गरेको हो कि होइन? अरे यो सेट मेरो, तपाईँले कसरी भन्नु? होइन होइन, कसरी पनि भन्नु पर्दैन कि, तर यो सेट म ल्याइदिन्न भने क्या, म त तपाईँको घर कहाँनिर हो त्यो भन्नु त? मेरो यता बिर्तामोडतिर हो। बिर्तामोड, बिर्तामोड मेरो घर चाहिँ यहाँ लहान हो। हेलो हेलो ब्रो, हेलो सुन न, हजुर तिमीलाई यो त मेरो सेट पनि होइन, त तिम्रै सेट हो कि, जस्ट तिमीलाई मैले रमाइलो कल मात्रै गरेको, जिस्किनलाई मात्रै फोन गरेको है। ठिक छ, ल आजलाई यति नै, तँलाई प्रेङ्गल के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, ल।
ओके बाय बाय.